आदरणीय माता पिता, परम श्रद्धेय राजुभाई दीदी बहनी, भक्त भागवत सज्जन वृंद, श्रीमद भागवत सत्ता ज्ञान माया के अंतर्गत पांचों दिन को पूर्व सत्र मुकुंद को बृहद महोत्सव समापन करी। अब उन्हीं प्रभु का बाल चरित्र का कथा प्रसंग आम हमी सुन भगवान का बाल चरित्र का कथा प्रसंग अलिलि उतौला छैन, जसलाई धेरै छन्, फेरि जो आवश्यक छन् तिनै आवश्यक भगवानले गरेका कुराहरू जसलाई हामीलाई धेरै शिक्षा प्रदान गर्नुभएको छ आफ्नो बाल चरित्र लीलाका उपक्रममा, यिनै प्रसङ्गहरू अब हामी सुन्ने छौँ। आउनुहोस् एउटा सुमधुर भजन सुनौँ, त्यसपछि अनि हामी फेरि भगवानका कथा प्रसङ्गहरू सुन्नेछौँ। भक्तवत्सल भगवान की, पतित पावन भगवान नाम की, बोले कृष्ण कन्हैया लाल की, भक्तवत्सल भगवान की। आउना कृष्ण दर्शन देउना भक्त जनको पुकार सुनाउना, आउना कृष्ण दर्शन देउना भक्त जनको, आउना कृष्ण दर्शन देउना भक्त जनको पुकार सुनाउना, आउना कृष्ण आउना कृष्ण दर्शन देउना भक्त जनको पुकार सुनाना, आउना श्री राधे, आउना कृष्ण दर्शन देउना भक्त जनको पुकार सुनाना, श्री राधे दर्शन देउना भक्त जनको पुकार सुनाना, कहो भक्त जनको पुकार सुनाना। कृष्णा अघि अर्जुन चाहिँ पछाडि, राधा बिचमा मधु बनैमा, कृष्णा अघि अर्जुन चाहिँ पछाडि, श्री राधे, कृष्णा अघि अर्जुन चाहिँ पछाडि, राधा बिचमा मधु बनैमा, कृष्णा अघि आउना कृष्णा दर्शन देउना भक्त जनको पुकार सुनाना, आउना कृष्णा दर्शन देउना भक्त जनको पुकार सुनाना, वृन्दावनमा रसलीला रचाउने भक्त जनलाई पार लगाउने, वृन्दावनमा रसलीला रचाउने भक्त जनलाई पार लगाउने, वृन्दावनमा सुरा दे माया जलमा फसेका भक्तलाई उद्धार गर्ने प्रभु श्याम, माया जलमा माया जलमा फसेका भक्तलाई उद्धार गर्ने प्रभु श्याम, माया जलमा फसेका
भले आऊ ना कृष्णा दर्शन देऊ ना भक्ता जन को कर सुनाना आऊ ना कृष्णा दर्शन देऊ ना भक्ता जन को कर सुनाना हे भक्ता जन को कर सुनाना हे भक्ता जन को कर सुनाना श्री राधे भक्ता जन को कर सुनाना कृष्ण के नाम लाल की भक्तवत्सल भगवान की जय हम सब शांत रहे बस बालमुकुंद भगवान आज बालकृष्ण भर आउनु भयो ब्रजमंडल में मथुरा नगरी में कंस कारागार में सब लोकलाई सुख दिन का निम्ति बालक को अर्थ हुन्छ बालानाम जीवादीनाम कम सुखम ददाति बालक सब प्रकार का जीवहर को सुख ऐश्वर्य को कामना जसले गर्दछ वहाँ को नाम बालक हुन्छ वालेसु कानी ब्रह्मांडानी प्रत्येक केश पास का एक एक कोड़ा तेंद्रा तेंद्रा में धेरै ब्रह्मांडहरू आँट्छन् जसका यस्ता बालक बालः ब्रह्मा इति बालकको अर्थ हुन्छ परब्रह्म बालकको अर्थ हुन्छ सबै प्रकारको सुख ऐश्वर्य प्रदान गर्ने व्यक्ति सारा संसारलाई जितेर एक्लो राज्य गर्न सक्ने शक्ति भएको व्यक्तिलाई बालक भनिन्छ त्यत्रो शक्ति हुन्छ बालकमा हामी पनि बालकै थियौँ समयमा अहिले भएका बालकहरूमा पनि त्यो शक्ति हुन्छ यदि सही ढङ्गले जीवन निर्वाह गरिदिने हो भगवान्को यो वैभव अवतार यानि पूर्ण अवतार आज मथुरा नगरी कंस कारागारमा भयो वसुदेव बालकलाई लिएर जाँदै हुनुहुन्छ सुवर्ण टोकरीमा राखेर द्वारपालहरू सबै मग्न रुखका ठुटा जस्तो भएर ढल्किया छन् र घुरेका छन् भगवान्लाई शिरमा राखिएको हुनाले गर्दाखेरि दैलाहरू आफै घरक घरक उग्रिँदै गए भगवान्का अनुहारका उज्याला तेजले वसुदेवलाई बाटो देखिँदैन भन्नु परेको छैन कति सजिलो बाटो देखिएको छ मध्यरात्रि अवस्थामा भदौको भेल छ जमुना तर्न गाह्रो भयो भगवान्ले आफ्नो चरण झारिदिनु भयो जमुनाले श्रीमानको चरण धोएपछि अब बाटो छोड भन्नु परेन उँधोको उँधै उँभोको उँभै भइन् जमुना सजिलै पारिलानु भयो यशोदा रानी अति राम्री छोरी जन्माएर एकापट्टि ढल्केर सुतिरहनु भएको थियो थाहा नै थिएन कति सकुशल जन्मेकी छिनि आफ्नो बालकलाई लगेर त्यहाँ थपक्क राखिदिनु भयो अनि त्यहाँदेखि त्यहाँ भएकी बालिकालाई बोकेर फर्केर आउँदै हुनुहुन्छ जसै उहाँले अब योग माया सांसारिक माया शक्तिलाई बोक्नु सुरु गर्नुभयो तब मायाजालका बन्धनहरूले संसारलाई बाँध्न सुरु गर्यो ढोकाहरू आफै बन्धाउन सुरु गरे मथुरा नगरी आइपुग्नुभयो कंस कारागारभित्र आउनुहुन्छ सबै द्वारपालहरू जागा हुन्छन् ल्याएर छोरीलाई काखमा राखिदिनुहुन्छ ऐकै जस्तो बन्धनले वसुदेव देवकी बाँधिनुहुन्छ योग माया क्वाहम क्वाहम यति ब्रुयात म कहाँ भनेर रुन थाले नरु बाबु दुष्ट आएर मार्छ भन्ने खालको भावना प्रकट गर्नुहुन्छ कालोयम इति विह्वल यो काल आयो हाम्रा राजाको काल आयो भन्दै आतिएका ती द्वारपालहरू तछाड मछाड गर्दै गएर राजालाई सुनाउँछन् कंस दुष्ट मन भएको दुष्ट सपना देख्छ रहेछ नाङ्गो सुतेको रहेछ शरीरभरि तेल धसेको रहेछ गदामा चढ्दो रहेछ अनि त्यहाँदेखि दक्षिण दिशाको यात्रा गर्दो रहेछ यो कालको सङ्कट छिटो छिटो पुगेर सुनाए मेरो काल यही हो यसलाई नमारी छोड्दिन भनेर दौडेर आयो घुँडोमुन्टो गर्दै ले मेरो शत्रु म मार्छु भनेर जबरजस्ती देवकीका काखबाट खोज्न खोज्दछ देवकी रुँदै रुँदै भन्छ मेरो कान्छो काख हो दाजु त्यसमा पनि छोरी छे तपाईँकी बुहारी बराबर के हो तपाईँकी पनि छोरी बराबर के हो तपाईँकी भान्जी हो
हजर यो छोरीले तपाईको केन विनाश गर्छ होला र म हुर्केपछि यसलाई सबै प्रकारले मामाको मान सम्मान माया ममता गर्नु भन्छु आज सुन मेरा छ छ वटा बालक मारिदेऊ मलाई कति ठुलो पीडा छ औडा छ मेरो आत्मा फुटेको छ यदि मेरी एउटी छोरी बचाइदेऊ भनेदेखि ती सबै छोराहरू मारेको म दोष लाउँदिन आफ्ना आफ्ना कालगति अनुसार गए दाजु मेरो एउटा काख अन्तिम काख मलाई मेरो काख नरित्याइदिनुहोस् भनेर बिनम र बिन्ती बिसारे गोडा पर्दछ जबर त्यहाँबाट थुतेर बाहिर लिएर जान्छ र ढुङ्गा पछारेर मार्ने भयो भावना लिएर कठोर हातले ती कलीलाई सुन्दर गोडा समाएर पछार्नु खोज्छ सद्यो दिव्यम्बरम गता एकाएक आकाश मार्गमा उडेर गइदिन झड्काएर मार्ने भएको फुत्केर माथि गएर अत्यन्त सुन्दर रूप धारण गर्नुहुन्छ अनि भन्नुहुन्छ दुष्ट निमुख बालबालिकाहरूको हत्या गरेर तैँले अब बाँच्न सक्दैनस् जति अपराध गरिस् अपराध अनुसारको फल तैँले छिटोभन्दा छिटो भोग्न पाउँछस् म जस्ता बालकहरूलाई बालिकाहरूलाई नमार भयो तेरो शत्रु कहीँ जन्मेर बढ्न सुरु गरौ तेरो अब दिन आयो यसो भनेर जानकारी गराइदिन् दुर्गा भवानीलाई सबैले पुष्प बर्साएर यो लोकमा स्वागत सत्कार गरे भवानीका रूपमा आफू प्रदर्शित हुनुभयो या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः यसरी सबै भक्तहरूले आद्य शक्ति पराशक्ति भवानीको आराधना गर्दछन् अनन्य भक्ति भावनाले पुष्प वर्षाएर लोकको सुख ऐश्वर्यको कामना गर्दछन् हे माता हामीलाई बल दिनुहोस् ज्ञान दिनुहोस् धन दिनुहोस् हामी ऐश्वर्यशाली बनेर यो लोकमा सुखपूर्वक मान्न सकौँ भन्ने भाव प्रकट गर्दछन् र पुष्प वर्षाएर देवीको महिमा गाउँछन् आउनुहोस् हामी आद्य शक्ति पराशक्ति भवानीको महिमा गाएर अगाडिका कथा प्रसङ्ग सुनौँ भक्तवत्सल भगवान की आद्य शक्ति श्री दुर्गा भवानी की श्री अम्बे माताजी की जय जय माँ दुर्गा दुर्गा बोल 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 जय माँ दुर्गा जय माँ दुर्गा दुर्गा बोल परम भाव की परम प्रस्तुति परम भाव की परम प्रस्तुति दुर्गा माँ के गरे स्तुति जय माँ दुर्गा दुर्गा बोल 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 तेरे जितना नाम जगत में उतना तेरा सुमिरन तू ही बोले इस जीवन का सुख और दुख का बंधन तेरे जितना नाम जगत में उतना तेरा सुमिरन तू ही बोले इस जीवन का सुख और दुख का बंधन जय माँ दुर्गा दुर्गा बोल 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 परम भाव की परम प्रस्तुति दुर्गा माँ के घरे स्तुति जय माँ दुर्गा दुर्गा बोल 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 जय माँ दुर्गा दुर्गा बोल
भजने दुर्गा माता जी की। पतित पावन भगवान नाम की। भवानी को सबैले सम्मान गरे यो लोकमा। आज पनि माता का पर्वहरु आउँछन्। नवरात्र पर्वहरु अत्यन्त सुन्दर पर्वहरु जसमा दुर्गा को आराधना गरेर दुर्गा का प्रसाद का सहयोग में हमारा पिता पुर्खाहरुले हामीलाई टीका प्रसाद ग्रहण गरिदिनुहुन्छ र सुख ऐश्वर्य को कामना गर्नुहुन्छ। आयु द्रोण सुते श्रीयम दशरथे शत्रु क्षयम राघवे आदि भनेर आशीर्वाद प्रदान गर्नुहुन्छ। चिरंजीवी सदा सुखी भन्नुहुन्छ। भवानी का आराधना ले चंदन अक्षत पुष्प धूपदीप नैवेद का आराधना ले प्रत्यक्ष सुख ऐश्वर्य भोगिन्छ न कि उतावला भावनाले। कंस आज चिंतित भयो हतार हतार गएर ज्वाई बहिनीलाई गोडा पर्छ र ढोक्छ रुदै रुदै भन्छ मैले जानिन छु बहिनी तिमीले भन्दा भन्दै मैले जबर मेरा मूर्खताले गर्दा तिम्रा छ भाई छोरा साथै एउटी अन्तिम काकी छोरी पनि मैले अपमानपूर्वक यहाँबाट विदा गरे मलाई माफ देऊ के गर्नु कालको गति बडो बलवान हुँदो रहेछ मलाई यस्तै प्रेरणा भयो यस्तै हौसला आत्माले दियो जसले गर्दा मैले दुष्कर्म गर्न अगाडि बढेँ भनेर शरण पर्दछ र रुन खोज्छ। वसुदेवजी भइगयो जेठान जे गर्नु हो भइहालो अब हामीलाई यो अँध्यारा कोठाबाट त फुत्काइदिनुहोस् मर्नलाई ठिकठाक परिसक्यो बचाइदिनुहोस् त्यति भयो। बिचारी देवकी माता भन्नुहुन्छ एकछिन रोस् न यो अपराधी कति वर्ष रोइकन त हाम्रा आँसु अझै पनि ओभाका छैनन् सेवाका छैनन् हामीले अब रित्तो काक कति वर्ष सुन यो बुढेसकाल कति दुःखले कष्टले जीवन निर्वाह गर्नुपर्दछ यो अपराधी एकछिन दुखाउँदाखेरि तपाईँलाई भइगयो भनिहाल्नु पर्यो यसो भन्नुहुन्छ। वसुदेव भन्नुहुन्छ प्रिय यस्ता अपराधीको